जुस हुने गाइज मलाई पुगेन है अरू खानु पर्यो नि त भएपछि खाइदिनु हो क्या होइन everyone ओके गाइस दाइ हाल्दैन खानु पर्यो नि त भएपछि हाल्दैन अहिले त हात फोड्छ क्या यार होइन मलाई त खानु मन लाग्यो नि त मजाले खाने हो क्या दाइ होइन दाइहरू ए दाइहरू मजाले खाने हो नि त हामी रो नि त यत्रै खाने हो नि त हामी होइन भात छ चप छ यता मासु छ यता चिसो यता भात छ यता मासु ल्याएन के हाल्ने हो नि बियर हाल्ने हो नि मासु खाएर धोइसकेको दोष दाइले धोइसक्यो मेरो दाइ पनि छैन एउटा यसले चाहिँ फेस रिभिल नहुने भने केही छैन हामी मेरो दाइ तर म सबै देखाउन सक्दैन होइन मलाई पिट्छ क्या अहिले यति भात छ क्या तर यही भात पनि घाँटीमा जानु क्या आम्मा के गरेर खाने होला तरकारी हेर्नु न गाई कति खतरा क्या मेरो दाइ छ नि यो दाइ कुकम्यान डेन्जर कुकम्यान हो क्या होइन हामीले अस्ति नि खाएको आज नि खाएको हामी त अलरेडी खाइरहने गाई है होइन दाइ ढोला नआउनु न अहिले ढल्यो भने सब पोकिन्छ फेरि बिर्को राम्रोसँग राखेर थ्याङ्क यू दाइ यहाँ खाइदिइरहन्छ ढिला दाइ भात के गरेर खाउँ क्या मलाई लोभ लाग्छ त खान यहाँ कति केजी टमाटर गएको क्या दाइ आम्मा के हो त्यो जुस खाने हो कि न त्यो खाने हो कि न नखाने भए हाल्दै म अझै खाने मुद्दै खाने हो क्या म भाइले बढाउन आउँदैछु क्या म यत्रो काम गर्ने भाइ थियो अब म भाइ पनि यस्तो हुन
यति भात खान सकेन कसम यार यार एक गास लिएर चट्ट ल्याम जोसै राख्नु पर्यो क्या एनर्जी हर कुरामा एनर्जी चाहिन्छ नि त ल्याम भात भ्यायो गाइस भात भ्यायो नि यो चाहिँ गर्मी भएकोले हावा खाने कोठा यस्तरी धोइन्छ नि भाँडाकुँडा के यार के भने त देखाइदियो क्या होइन यता यस्तो रुलेर हेर्दा कि अनि भाडा मान्नु तर केहरू मान्ने भन्ने समस्या त्यो आइडिया हो नि त मलाई देखायो स्पिड अब लाई जिम गरेर खाना त देखायो मलाई त्यो नडीले छोडेर एक वर्ष पछि हेर्ने अब कस्तो होइन फिल्डमा किनेर बेला भन्नुहुन्छ कौन रहा है पीटीएम भर्री छ कि कति छ फुल आधा छ ओर्ने त फुल न यति छ क्या हामीले सब खाइदियो त्यही भएर मेरो पेट यत्रो भयो यस्तो हामी थोरै के आमा जाँदैन यति मेरो ठुलो आन्दामा जान्छ होइन यस्तो हाल्न पनि नसक्ने अवस्था छ त तेरो कति छ देखा त अलिकति छ बस यो चाहिँ हाम्रो भोलि बिहान होइन खाने टायर यति सानो गिलास के गर्नु खोज्या चिज हान्न त यो दाइ पनि छ कि दाइमा भन्नु आएर त्यहाँ दाइहरूले दाइहरू भन्नु आएर देखा भने फान्दिउँ बाबा हान्दिउँ